प्रधानमन्त्री ओलीको राजीनामा माग्ने बेला यो होइन। यो यदि राजीनामा मागिन्छ भने कोभिडमा भएको भ्रष्टाचारको कारणले माग्नु पर्यो, मुलुकमा भएको भ्रष्टाचार नियन्त्रण गर्न नसकेको कारणले माग्नु पर्यो, एमसीसीको कारणले माग्नु पर्यो, राजनीतिमा भएको व्यथित र लुटतन्त्रको कारणले माग्नु पर्यो। कारण त केही देखाइएको छैन। के हो त कारण? हो, ठिक छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, तर त्यसको कारण हुनु पर्यो नि। धोका भने के? मलाई के पद दिएनन् भनेर हो र? के भन्नुहुन्छ? होइन, बाँडौँ न, मलाई दिनुहोस् न एउटा पद चाहिँ, कि अध्यक्ष दिनुहोस् कि प्रधानमन्त्री दिनुहोस्। तपाईँ दिनुहुन्न भने चाहिँ हामी तपाईँलाई कारवाही गर्छौँ। यो पनि राजनीतिक चरित्र हो। अनि धोका दिए भन्न मिल्छ। जसले राजीनामाको माग गर्नुभएछ, राजीनामा माग गर्नुपर्ने कारण के भन्दाखेरि या त उहाँले प्रधानमन्त्रीको पद दिनु पर्यो या त उहाँले पार्टी अध्यक्षको पद उहाँलाई दिनु पर्यो। भनेपछि यो लडाइँ विशुद्ध रूपमा पदको लडाइँ। अब सिङ्गो केन्द्रबिन्दु, राजनीतिको केन्द्रबिन्दु चाहिँ कसरी सत्ता आफ्नो हातमा ल्याउने, कसरी आफू सत्तामा पुग्ने र सत्तालाई दुरुपयोग गर्ने। उहाँहरूको ध्यान त्यति मात्रै रहेछ। र एउटा नेताको ठाउँबाट अर्को नेतामा सत्ता जाँदैमा या पद जाँदैमा यी समस्याको समाधान हुँदैन भन्ने कुरो प्रष्ट पारेको छ। पार्टी फुट्छ। पार्टी फुटिसके पछाडि ओलीको एउटा पार्टी होला, उहाँहरूको अर्को पार्टी होला। अब अविश्वासको प्रस्ताव पारित गराउन संसदमा बहुमत हुनु पर्यो। अब बहुमत भयो भने उहाँहरूले प्रधानमन्त्री ओलीलाई हटाउनु होला। अब उहाँहरूको अर्को एउटा दाउ के हुनसक्छ भने प्रधानमन्त्री ओलीलाई पार्टीबाट कारवाही गर्ने र हटाउने। पार्टीबाट हटाइसके पछाडि संसद सदस्यता समाप्त हुन्छ। संसद सदस्यता समाप्त भएपछि प्रधानमन्त्रीको पद समाप्त हुन्छ। अब तर यसरी पार्टीबाट हटाउन साथ त प्रधानमन्त्री पार्टी नै छोडिदिनुहुन्छ। एउटा अलग पार्टी लानको लागि अब अहिले संसदमा पनि 40% र केन्द्रीय समितिमा पनि 40% हुनुपर्छ। उहाँहरूको केन्द्रीय समिति धेरै ठुलो छ। मलाई लाग्छ लगभग 1000 जना कतिको छ भन्ने सुनेको छु, मलाई थाहा पनि छैन। अब यति ठुलो केन्द्रीय समितिको भेला गरेर 40% पुर्याउने कुरा त्यति सजिलो पनि छैन। त्यसैले अब उहाँहरूले फेरि अर्को प्रधानमन्त्री ओलीले अर्को एउटा अध्यादेश ल्याउनु होला आफूलाई सजिलो पार्ने। यस्तो किसिमको खेलमा आफ्नो सत्तालाई बचाउने तल्लो स्तरको राजनीतिक खेलमा उहाँहरू लाग्नु भएको छ। नेताहरूमाथि विश्वास छैन, राजनीतिमाथि विश्वास छैन, राजनीतिक दलमाथि विश्वास छैन। र यस्तो सङ्कटको अवस्थामा जहाँ नागरिकका आवाज संसदमा राखिनुपर्ने यस्तो अवस्थामा संसद चाहिँ अधिवेशन अन्त्य गरिन्छ। त्यो पनि किनभने आफ्नो सत्ता बचाउनलाई। प्रधानमन्त्री शक्तिको दुरुपयोग गरिरहनु भएको छ भने प्रधानमन्त्रीको विपक्षमा भएका नेताहरू आफू सत्तामा पुग्न लालायत हुनुहुन्छ, लिप्त हुनुहुन्छ। यसले यी सिङ्गो यो टिम जो छ, यो सिङ्गो सत्ता लोलुप जुन राजनीति छ, यो राजनीति र यी राजनीतिक र यी दलहरूलाई अब नागरिकहरूले समूल रूपमा हटाउनु पर्ने र अन्त्य गर्नुपर्ने आवश्यकता टड्कारो भएको छ। केपी शर्मा ओलीले यो नक्सा जारी गर्नुभएको नागरिकहरूको दबावको कारणले हो। भारतीय दबावमा आएर भारतलाई नै सजिलो पार्ने काम त गरिरहनु भएको छैन। त्यसैले खड्गप्रसाद ओलीको राष्ट्रवाद चाहिँ आफ्नो सत्ता जोगाउने खेलमा प्रधानमन्त्री ओलीको ठाउँमा अर्को कोही प्रचण्ड या माधव नेपाल या वामदेव या शेरबहादुर या कुनै अर्को बहादुर आर्य मुलुकको समस्या समाधान हुँदैन। यो समस्या भनेको प्रणालीकै समस्या हो, सिस्टमकै समस्या हो। अब अहिलेको राजनीतिक परिस्थिति तरल छ, त्यो कुरा हामी सबैलाई थाहा छ। यो राजनीतिक परिस्थिति कसरी अगाडि जान्छ भन्ने विषयमा अनुमान मात्रै छन् भने केही अनुमान छन् भने अर्कोतिर केही संवैधानिक र कानुनी प्रक्रियाहरू पनि छन्। अब अहिले प्रधानमन्त्री खड्गप्रसाद ओलीले संसदको अधिवेशन स्थगित गर्नुभएको छ, अन्त्य गर्नुभएको छ। अब अर्को अधिवेशन बस्न 4-5 महिना लाग्छ। यसको अर्थ के हो भने 4-5 महिनासम्म अब उहाँलाई प्रधानमन्त्रीबाट हटाउनको लागि अविश्वासको प्रस्ताव राख्न सकिँदैन, उहाँलाई संसदीय दलको नेताबाट निकाल्न सकिँदैन। भनेपछि 4-5 महिनासम्म उहाँको अहिलेको पद सेक्योर्ड भएको छ एउटा। दोस्रो कुरा, अब उहाँहरूभित्रको जुन आन्तरिक द्वन्द्व छ र अझै पनि आएका न्युजहरूले के मिडियामा के देखेको छ भने प्रचण्ड लबीले प्रधानमन्त्री ओलीको या त अध्यक्षबाट राजीनामा दिनुहोस् या त प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् भनेर माग गरिराखेको छ। भने उहाँ कुनै पनि पदबाट राजीनामा नदिने भन्ने उहाँको अडान रहेको छ। अब यसले के देखाउँछ भने उहाँहरू बिचको यो जुन सङ्घर्ष छ, यो राजनीतिक सङ्घर्ष छ, यो चाहिँ सत्ताको खेल। कि त प्रधानमन्त्री ओलीलाई हटाउन चाहनेहरूले भन्नु पर्यो कि प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्नुभयो, तपाईँले भ्रष्टाचार रोक्न सक्नु भएन, त्यसैले राजीनामा दिनुपर्छ। त्यो पनि उहाँहरूले आरोप लगाउन सक्नु भएको छैन। होइन, तपाईँले राष्ट्रियताको विरुद्धमा काम गर्नुभयो, एमसीसीको सपोर्ट गर्नुभयो, एमसीसी पास गराउन खोज्नुभयो, त्यसैले हामी तपाईँलाई हटाउँछौँ, त्यो पनि भन्न सक्नु भएको छैन। होइन, तपाईँले राजनीतिलाई दूषित बनाउनुभयो, व्यापारीकरण गर्नुभयो,
त्यो पनि भन्न सक्नु भएको छैन। अर्थात् जसले राजीनामाको माग गर्नुभएछ, राजीनामा माग गर्नुपर्ने कारण के भन्दाखेरि या त उहाँले प्रधानमन्त्रीको पद दिनु पर्यो या त उहाँले पार्टी अध्यक्षको पद उहाँलाई दिनु पर्यो। भनेपछि यो लडाइँ विशुद्ध रूपमा पदको लडाइँ। यसले के देखाउँछ भने हामीले जसलाई पत्याएर नेपाली नागरिकहरूले 2/3 बहुमत दियौँ, अलमोस्ट 2/3, उहाँहरूको सिङ्गो ध्यान, उहाँहरूको सिङ्गो केन्द्रबिन्दु, राजनीतिको केन्द्रबिन्दु चाहिँ कसरी सत्ता आफ्नो हातमा ल्याउने, कसरी आफू सत्तामा पुग्ने र सत्तालाई दुरुपयोग गर्ने, उहाँहरूको ध्यान त्यति मात्रै रहेछ। यसले के देखाउँछ भने हाम्रो राजनीति जसरी व्यथितिमा परिणत भएको छ, लुटतन्त्रमा परिणत भएको छ, भ्रष्टाचारमा परिणत भएको छ, यसलाई गराउने, यो राजनीतिलाई भ्रष्टाचारी, व्यथिति, लुटतन्त्रमा परिणत गर्ने काम चाहिँ यिनै नेताहरूले गरेका हुन्। र एउटा नेताको ठाउँबाट अर्को नेतामा सत्ता जाँदैमा या पद जाँदैमा यी समस्याको समाधान हुँदैन भन्ने कुरो प्रष्ट पारेको छ। मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि डाक्टर साहब, जुन अहिले वर्तमान परिस्थितिमा जुन देश जुन हालतमा गुज्रिरहेको छ, जुन अवस्थामा छ, यो अवस्थामा यस्तो फोहोरी राजनीति खेल्नु कतिको जायज छ? यसमा त भएपछि तपाईँले प्रत्येक एउटा सडकमा हिँडेर आएको व्यक्तिलाई पनि सोध्नुहोस्, कसरी पनि जायज छ भन्दै भन्दैन। यसलाई जायज छ भन्ने कोही पनि म पाउँदिनँ। सायद यो विषयमा नेपाली नागरिकहरू अब अस्पष्ट छैनन्। त्यसैले सबैले के बुझिसके भने उहाँहरू मुलुकको लागि काम गरिरहनु भएको छैन। कोभिडको यत्रो सङ्कट छ, आज यति ठुलो आर्थिक सङ्कट आइराखेको छ, मानिसहरू बाँच्ने मर्ने दोधारमा छन्, यति ठुलो आत्महत्या भइराखेको छ, आय स्रोत छैन, ब्याङ्कहरूले ऋण तिर्नुहोस्, ब्याज तिर्नुहोस् भनिराखेका छन्, कर नतिरे सरकारले जरिमाना गर्ने भनेर धम्की दिइराखेको छ। यस्तो एउटा सङ्कटपूर्ण आर्थिक अवस्थामा र कोभिडको टेस्ट पनि हुन सकिराखेको छैन, आरटिटी टेस्ट बन्द भएको छैन, क्वारेन्टाइनको हालत त्यस्तै छ। यस्तो एउटा सङ्कटपूर्ण मुलुक भएको बेलामा यो सङ्कटलाई टार्ने काम गर्नुपर्ने र कोभिडको मानवीय सङ्कटमा पनि भ्रष्टाचार गर्ने जुन प्रवृत्ति देखियो, त्यसले के देखाउँछ भने उहाँहरू यो मुलुकको लागि नै घातक हुनुहुन्छ, समाजको लागि नै घातक हुनुहुन्छ र उहाँहरू नागरिकको विरुद्धमा काम गरिरहनु भएको छ। अब यस्तो सत्ता, यस्ता नेता, यस्ता पदलुप चरित्रलाई सत्तामा राखिरहन सकिँदैन भन्ने कुरा बुझिएको छ। तर नागरिकहरू सडकमा आउन सक्ने अवस्था पनि छैन, किनकि कोभिडको कारणले सबै डराएका छन्। हुन त म आज मात्रै विश्व स्वास्थ्य सङ्गठनको एउटा व्यक्तिले बोलेको कुरा सुनिरहेको थिएँ। अब त्यो कति सत्य हो कति असत्य मलाई थाहा छैन कि आजसम्म विश्व स्वास्थ्य सङ्गठन WHO ले जुन पोजिसन राखेको थियो त्योभन्दा फरक पोजिसन राख्यो भन्ने अहिले आइराखेको छ कि यो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्समिट हुँदैन भनेर। अब यस्ता थुप्रै, यदि यो कुरा हो भने, यदि यो कुरा सत्य हो भने विश्व स्वास्थ्य सङ्गठनले त दुनियाँभरिमा विश्वमा नै एउटा आतङ्क मचाउने काम गर्यो। ती विश्व स्वास्थ्य सङ्गठन ती सम्पूर्ण व्यक्तिहरू र जो राजनीति गरेर यो आतङ्क मचाउने काम गरे, मानिसहरूलाई आतङ्कित बनाए, उनीहरूमाथि त सिरियसली कारबाही हुनुपर्दछ। नागरिकहरूलाई यति सन्तासमा राखेर यस किसिमको अमानवीय काम गरेर यो जुन एक किसिमको टेरोरिजम हो, यसले टेरोर क्रिएट गर्छ, नागरिकहरूमा भय सन्तास क्रिएट गरेको छ। हामी एकअर्कासँग बोल्न डरायौँ, छुन डरायौँ। तर यदि एउटा व्यक्तिले अर्को व्यक्तिलाई यो नसर्ने हो भने किन विश्व स्वास्थ्य सङ्गठन जस्तो सङ्गठनले यो कुरा पत्ता लगाउन सकेन? किन यति ठुला विशेषज्ञ डाक्टरले भन्न सकेन? किन राज्यले यो कुरा भन्न सकेन? किन लुकाइयो? त्यसले यस्ता गम्भीर कुराहरू एकातिर छन् भने त्यही अवस्थामा नेपालमा राजनीतिको फोहोरी खेल चरम रूपमा पुग्यो, चरम चुलीमा पुगेको छ। हामी जति समस्यामा आज मुलुक छ त्यति नै समस्यामा राजनीति छ। राजनीतिले बाटो देखाउनु पर्ने, राजनीतिले नागरिकहरूलाई आश्वस्त र विश्वस्त तुल्याउन सक्नुपर्ने, नेताहरू छन् है भन्नु नागरिकले भन्नुपर्ने, तर नेताहरूमाथि विश्वास छैन, राजनीतिमाथि विश्वास छैन, राजनीतिक दलमाथि विश्वास छैन। र यस्तो सङ्कटको अवस्थामा जहाँ नागरिकका आवाज संसदमा राखिनुपर्ने, यस्तो अवस्थामा संसद चाहिँ अधिवेशन अन्त्य गरिन्छ। त्यो पनि किनभने आफ्नो सत्ता बचाउनलाई। यो किसिमको जुन राजनीतिक खेल छ हो, प्रधानमन्त्रीलाई, मन्त्री परिषदलाई, राष्ट्रपतिलाई सिफारिस गरेर संसदको अधिवेशन अन्त्य गर्ने अधिकार छ, त्यो कुरा विवाद छैन। तर प्रत्येक अधिकारको प्रयोग गर्दाखेरि त्यो फेयर हुनुपर्छ, रिजनेबल हुनुपर्छ र अनेस्ट हुनुपर्छ। यी तीनटा आधारभूत, शक्ति प्रयोग कसरी गर्ने भन्ने विषयमा यी तीनटा आधारभूत सिद्धान्तहरू प्रधानमन्त्रीले सभामुखसम्म पनि छलफल गर्नु, सभामुखलाई पनि यो कुरा थाहा छैन, सबै मन्त्रीलाई पनि थाहा छैन, उहाँका विश्वासपात्र मन्त्रीहरूलाई मात्रै थाहा छ।
बैठक पनि 10 मिनट 15 मिनटमा सिद्ध्याइन्छ अनि बैठक सिद्धिन तुरुन्तै राष्ट्रपतिबाट यो कुरा अप्रुभ हुन्छ। चाहिँ यसले के देखाउँछ भने सिङ्गो राज्य शक्तिलाई दुरुपयोग गरिएको छ आफ्नो स्वार्थका लागि। संविधान र कानुनले दिएको अधिकार मुलुक र नागरिकको लागि प्रयोग हुनुपर्छ, ट्रान्सपरेन्ट हुनुपर्छ र जसरी एकातिर प्रधानमन्त्री शक्तिको दुरुपयोग गरिरहनु भएको छ भने प्रधानमन्त्रीको विपक्षमा भएका नेताहरू आफू सत्तामा पुग्न लालायत हुनुहुन्छ, लिप्त हुनुहुन्छ। यसले यी सिङ्गो यो टिम जो छ, यो सिङ्गो सत्ता लोलुप जुन राजनीति छ, यो राजनीति र यी राजनीतिक र यी दलहरूलाई अब नागरिकहरूले समूल रूपमा हटाउनु पर्ने र अन्त्य गर्नुपर्ने आवश्यकता टड्कारो भएको छ। डाक्टर साहबलाई मैले यसैमा के जोड्न चाहेँ भन्दाखेरि आजभन्दा केही दिन अगाडि प्रधानमन्त्रीले आफैले अभिव्यक्ति दिनुभएको थियो, मलाई हटाउन खोजिँदैछ भनेर दिनुभएको थियो, नभन्दै अहिले पार्टीभित्रै त्यो चलखेल भइराखेको छ र केही व्यक्तिहरू उहाँकै कार्यकर्ताहरू सडकमा उत्रिया छन्, प्रधानमन्त्रीलाई जोगाउनुपर्छ भनेर सडकमा उत्रिया छन् र जनतामा एउटा के क्वेसनको पैदा भएको छ भन्दाखेरि केपी शर्मा ओलीले कालापानी लिपुलेख सहितको जब नक्सा जारी गर्यो तब केपी शर्मा ओलीले हटाउन खोजिँदैछ राष्ट्रभक्ति नेतालाई भन्ने एउटा क्वेसन खडा भएको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ? अब यो चाहिँ मौसमी राष्ट्रवाद। केपी शर्मा ओलीले यो नक्सा जारी गर्नुभएको नागरिकहरूको दबावको कारणले हो, उहाँको स्वेच्छाले होइन। लकडाउनका बेलामा पनि लगभग 600 नागरिकहरूले गिरफ्तारी दिए। सुकदेव भट्टराईजी जस्ता निष्कलङ्कित स्वच्छ छवि भएका पूर्व महालेखा परीक्षक जस्ता व्यक्ति सडकमा आएर गिरफ्तारी दिनु पर्यो। डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्तिहरू आए, बालकृष्ण नेउपाने जस्ता व्यक्तिहरू आए, रामकृष्ण थापा जर्साव जस्ता व्यक्तिहरू आए, अथवा समाजका विभिन्न तबकाका व्यक्तिहरू स्वतस्फूर्त रूपमा सडकमा आइसके पछाडि अब थाम्न सकिँदैन भनेर उहाँले नक्साको राजनीति गर्नु हो। त्यो राम्रो काम, त्यसमा हामीले पनि प्रशंसा गऱ्यौँ। तर उहाँले त्यस पछाडि हेर्नुहोस्, नक्सा जारी भइसके पछाडि उहाँले प्रमाण सङ्कलन गर्न, नक्सा सङ्कलन गर्न एउटा समिति आयोग बनाउनु। नेपालको नक्सा जारी भएको त किनभने हामीसँग त्यसको तथ्य छ, प्रमाण छ, हामीलाई विश्वास छ भनेर गरेको नि। हामीले शङ्कामा रहेर प्रमाण यथेष्ट नभएर अविश्वास भएर गरेको त होइन नि, यो केटाकेटी खेल खेलिएको होइन नि। तर प्रधानमन्त्री ओलीले नक्सा सरकारले जारी गर्ने अनि त्यस पछाडि समिति बनाउने, प्रमाण सङ्कलन गर्न। यसले के देखाउँछ भने उहाँ कतै भारतीय दबावमा आएर भारतलाई नै सजिलो पार्ने काम त गरिरहनु भएको छैन। त्यसैले खड्गप्रसाद ओलीको राष्ट्रवाद चाहिँ आफ्नो सत्ता जोगाउने खेल मात्रै हो। कि राजनीतिक विश्लेषकहरूले के भनेका छन् भन्दाखेरि र जनताको पनि एउटा जिज्ञासाको कुरा पनि हो, पुष्पकमल दाहालको कानमा बन्दुक तेर्स्याएर केपी शर्मा ओलीलाई तर्साउन खोजियो, यदि अनि भारतले आफ्नो इच्छाको प्रधानमन्त्री राखेर कालापानी लिपुलेख आफ्नो क्षेत्रमा पार्न चाहन्छ भन्ने एउटा आशंकाको कुरा उत्पत्ति भएको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ? होइन, भारतले अब साँच्चीकै हाम्रो सत्ता सरकार भारतकै कारणले परिवर्तन हुने हो, भारतले आफूले चाहेका मान्छे प्रधानमन्त्री बनाउने, चाहेका मान्छे मन्त्री बनाउने हो भने हामी त स्वाधीन नै भएका रहेन रहेछौँ नि। आज त यसले त मुलुकको स्वाधीनताको, मुलुकको अस्मिताको प्रश्न उठेको छ। यदि साँच्चै नै जसले खड्गप्रसाद ओलीको सत्ता बहिर्गमनको प्रयास गरिरहनु भएको छ, उहाँहरूले भारतीयहरूको प्रयास या इसारामा गरिरहनु भएको भने यो त साह्रै ठुलो राष्ट्रघाती हो। वास्तवमा अहिले सत्ताको खेल खेल्ने समय नै होइन। म प्रधानमन्त्री ओलीका कामको प्रशंसक होइन, तर अहिले यस्तो मुलुक सङ्कटमा हुँदाखेरि प्रधानमन्त्री ओलीको राजीनामा माग्ने बेला यो होइन। यो यदि राजीनामा मागिन्छ भने कोभिडमा भएको भ्रष्टाचारको कारणले माग्नु पर्यो, मुलुकमा भएको भ्रष्टाचार नियन्त्रण गर्न नसकेको कारणले माग्नु पर्यो, एमसिसीको कारणले माग्नु पर्यो, राजनीतिमा भएको व्यथित र लुटतन्त्रको कारणले माग्नु पर्यो। कारण त केही देखाइएको छैन। के हो त कारण? हो, ठिक छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, तर त्यसको कारण हुनु पर्यो नि। जसले राजीनामा माग्नु भएको छ उहाँहरू सबै कुनै न कुनै रूपमा समय अन्तरालमा काहीँ न काहीँ भ्रष्टाचारमा लिप्त हुनुहुन्छ, भ्रष्टाचारमा उहाँहरू संलग्न हुनुहुन्छ, राष्ट्रियता कमजोर बनाउने काममा संलग्न हुनुहुन्छ। आजको यो 62-63 पछाडिको जुन परिवर्तन मुलुकमा देखा पर्यो त्यसले मुलुकलाई आज यो अवस्थामा पुर्यायो। त्यसैले यसको जिम्मेवार त उहाँहरू सबै हुनुहुन्छ सामूहिक रूपमा। अब नागरिक केमा भुल्न जरुरी हुँदैन भने प्रधानमन्त्री ओलीको ठाउँमा अर्को कोही प्रचण्ड या माधव नेपाल या वामदेव या शेरबहादुर या कुनै अर्को बहादुर आर्य मुलुकको समस्या समाधान हुँदैन। यो समस्या भनेको प्रणालीकै समस्या हो, सिस्टमकै समस्या हो।
त्यसैले यो सिस्टमकै अब विकल्प खोज्ने समय आयो। अब पनि हामीले ढिला गऱ्यौँ, अब पनि हामीले बुझेनौँ भने मुलुक झनै बेसी तडपिन्छ, समस्यामा जान्छ। मुलुकको यो राष्ट्रियताको समस्या, भ्रष्टाचारको समस्या र राजनीतिक व्यतिथिको समस्यालाई अन्त्य गर्नका लागि अब हामीले सिस्टमको विकल्प खोज्नु पर्दछ। यो समयमा यो सम्भव छ र? यही समयमै यो सम्भव छ, किनभने जब मुलुक कठिन अवस्थामा हुन्छ त्यही बेला मुलुकलाई बचाउनु पर्दछ। सहज अवस्थामा त केही गर्नै पर्दैन नि, सबै कुरा राम्रो भएको बेला त केही गरिनै पर्दैन नि। यदि यही सरकारले भ्रष्टाचारको अन्त्य गरेको भए किन हामीले यो सरकारको विरोध गर्ने? यदि यही सत्ता र यही सरकारले राष्ट्रियता बचाएको भए किन हामीले यसको विरोध गर्ने? यदि यही सत्ता र सरकारले राजनीतिलाई शुद्ध बनाएको भए किन हामीले विरोध गर्ने? हामीले चाहेको कुरा त नागरिक आयोग बनाऊ, पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिको सम्पत्तिको छानबिन गर, दोषीमाथि कारबाही गर, त्यो सम्पत्ति राष्ट्रियकरण गर, युवाहरूको रोजगारी, शिक्षा, स्वास्थ्य, गरिबी निवारणमा लगाऊ। हामीले भनेको त्यही हो। मैले डाक्टर साहब यसैमा जोड्न चाहेँ, जुन केपी शर्मा ओलीले हटाइसकेपछि जुन प्रधानमन्त्री बन्ने जुनका अहिले टाउका गनिएका छन्, जुन जुन व्यक्ति त्यो भित्र परेका छन्, प्रचण्ड, वामदेव, माधव कुमार लगायत केही व्यक्तिहरू परेका छन्, अब जनतालाई विश्वासको पात्र रहेन कोही पनि। सबैको स्वाद जनताले चाखिसकेका छन्। कुन प्रधानमन्त्रीले कस्तो गर्यो, कसको पालामा के छ भनेर सबै चाखिसकेका छन्। विकल्प के छ डाक्टर साहब अब यसको? अबको विकल्प नागरिक सरकार। तर नागरिक सरकारभन्दा अगाडि म के भनौँ भने प्रधानमन्त्री ओलीलाई संवैधानिक र कानुनी रूपमा हटाउन त्यति सजिलो छैन। किन सजिलो छैनन्? कि त अहिले संसद छैन, अविश्वासको प्रस्ताव राख्न सकिँदैन। हुन त 25% सांसद सदस्यहरूले माग गरेर संसदको अधिवेशन बोलाउन सक्छन् र अविश्वासको प्रस्ताव दर्ता गराउन सक्छन्। तर त्यो अवस्थामा उहाँहरूको पार्टी फुट्छ। अहिले सङ्केत पनि त्यही देखिरहेको छ, पार्टी फुट्छ। पार्टी फुटिसके पछाडि ओलीको एउटा पार्टी होला, उहाँहरूको अर्को पार्टी होला। अब अविश्वासको प्रस्ताव पारित गराउन संसदमा बहुमत हुनु पर्यो। अब बहुमत भयो भने उहाँहरूले प्रधानमन्त्री ओलीलाई हटाउनु होला। अब उहाँहरूको अर्को एउटा दाउ के हुनसक्छ भने प्रधानमन्त्री ओलीलाई पार्टीबाट कारबाही गर्ने र हटाउने। पार्टीबाट हटाइसके पछाडि संसद सदस्यता समाप्त हुन्छ। संसद सदस्यता समाप्त भएपछि प्रधानमन्त्रीको पद समाप्त हुन्छ। अब तर यसरी पार्टीबाट हटाउन साथ त प्रधानमन्त्रीले पार्टी नै छोडिदिनुहुन्छ। एउटा अलग पार्टी लानका लागि अब अहिले संसदमा पनि 40% र केन्द्रीय समितिमा पनि 40% हुनुपर्छ। उहाँहरूको केन्द्रीय समिति धेरै ठुलो छ, मलाई लाग्छ लगभग 1000 जना कतिको छ भन्ने सुनेको छु, मलाई थाहा पनि छैन। अब यति ठुलो केन्द्रीय समितिको भेला गरेर 40% पुर्याउने कुरा त्यति सजिलो पनि छैन। त्यसैले अब उहाँहरूले फेरि अर्को प्रधानमन्त्री ओलीले अर्को एउटा अध्यादेश ल्याउनु होला आफूलाई सजिलो पार्ने। यस्तो किसिमको खेलमा आफ्नो सत्तालाई बचाउने तल्लो स्तरको राजनीतिक खेलमा उहाँहरू लाग्नु भएको छ। मैले किन यो शब्द प्रयोग गरेँ भने म हतपत त्यस्तो शब्द प्रयोग गर्दिनँ कि राजनीतिज्ञ र राजनीति चाहिँ संविधान र कानुनभित्र बस्नुपर्छ। संविधान र कानुनलाई खेलाउने, बङ्ग्याउने र आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने कुरा चाहिँ यो चाहिँ अलोकतान्त्रिक चरित्र हो र आज मुलुकमा अलोकतान्त्रिक चरित्र हाबी भएको छ। त्यसैले हामीले के भन्यौँ भने यो सबै समस्याको विकल्प चाहिँ केही विकल्पहरू, जस्तो पहिलो विकल्प नागरिक आयोग। नागरिक आयोग किनभने आजसम्म पञ्चायतकालदेखि आजसम्म भएका सम्पूर्ण भ्रष्टाचार र भ्रष्टाचारीको छानबिनको लागि, कारबाहीको लागि र दोषीहरूलाई जेलमा हाल्नका लागि त्यो प्रधानमन्त्री खड्गप्रसाद ओली हुन्, शेरबहादुर देउवा हुन्, वामदेव गौतम हुन्, प्रचण्ड हुन्, जोसुकै होस्, दोषीलाई जेलमा हाल्न सक्ने अवस्था नभएसम्म यो मुलुक सुध्रिँदैन। त्यसको लागि अब नागरिक तयार हुनुपर्छ। हजुर, यसैमा फेरि मैले अर्को के थप्न चाहेँ भन्दाखेरि हिजो मात्रै प्रचण्डको अभिव्यक्ति आएको थियो बाहिर, राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई धोका दिए भन्ने कुरा आएको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ? यो राष्ट्रको लागि जुन यस्तो अवस्थामा देश गुज्रिरहेको छ, यो अवस्थामा यो कुरा भन्न कतिको जायज छ? एकदमै नाजायज। किनभने धोका भने के, मलाई के पद दिएनन् भनेर हो र? एउटा पार्लियामेन्टबाट इलेक्टेड प्राइम मिनिस्टर, तिमी आदि चलाऊ म आदि चलाउँछु, यो नै एउटा सत्ता लोलुपता हो। यस्तो किसिमको हामीले प्रधानमन्त्री पटक पटक फेर्नका लागि इलेक्सन गरेर उहाँलाई मत दिएको होइन। यसको अर्थ म प्रधानमन्त्री ओलीको सपोर्टर होइन फेरि। तर हामीले चाहेको एउटा स्टेबल गभर्मेन्ट। तर त्यो गभर्मेन्ट जब स्टेबल गभर्मेन्ट हामीले पाएका छौँ, यो राम्रो कुरा हो। तर त्यो गभर्मेन्ट त मैले अघि पनि भने नि कि त करप्सनको चार्ज लाउनु पर्यो, उहाँहरू त्यो लाउन नसक्ने, किनकि आफू सबै करप्ट हुनुहुन्छ। राष्ट्रघाती काम गर्नुभयो, त्यो चार्ज लाउन सक्नुहुन्न, किनकि सबै राष्ट्रघाती छन्। राजनीतिलाई व्यापारीकरण बनायो, त्यो चार्ज पनि लाउन सक्नुहुन्न, किनकि उहाँहरू सबैले राजनीतिलाई व्यापारीकरण बनाएको छ। त्यसो भएकोले उहाँहरूसँग चार्ज लगाउन सक्ने ठाउँै छैन। अनि के भन्नुहुन्छ? होइन बाँडौँ न, मलाई दिनुहोस् न एउटा पद चाहिँ, कि अध्यक्ष दिनुहोस् कि प्रधानमन्त्री दिनुहोस्, तपाईँ दिनुहुन्न भने चाहिँ हामी तपाईँलाई कारबाही गर्छौँ। यो पनि राजनीतिक चरित्र हो। अनि धोका दिए भन्न मिल्छ।
त्यसैले अहिलेको आवश्यकता के हो भने यदि यो मुलुकलाई साँच्चैकै सङ्कटबाट बचाउने, व्यथितिबाट बचाउने, लुटतन्त्रबाट बचाउने र भ्रष्टाचारलाई निर्मूल गर्ने नै अब नागरिक सरकार चाहिन्छ। नागरिक सरकार भनेको स्वतन्त्र नागरिकहरू सत्तामा जाने र उनीहरूले सत्ता चलाउने, उनीहरूले नागरिक आयोग गठन गर्ने, नागरिक आयोगले अघि पनि मैले भने पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन गरेर दोषीलाई कारबाही गर्ने, इलेक्सन रिफर्म गर्ने। इलेक्सन रिफर्म भनेको के हो भने अबको प्रधानमन्त्री भनेको प्रत्यक्ष निर्वाचित हुनुपर्छ, मन्त्रीहरूको सङ्ख्या 10-15 मा सीमित हुनुपर्छ, पार्लियामेन्टेरियनहरूको सङ्ख्या 100 देखि 125 मा सीमित हुनुपर्छ, सांसदहरू मन्त्री बन्न पाउनु हुँदैन, सांसद विकास कोष जस्तो खतरनाक विकास कोष यो पैसा सांसदलाई दिने, सांसदलाई किन्ने काम गरिनु हुँदैन, निर्वाचनमा उठ्ने गुण्डा प्रयोग गर्ने, भोज भत्तेर गर्ने काम बन्द गरिनुपर्छ, विदेशमा बस्ने नेपाली नागरिकलाई मताधिकारको अधिकार दिनुपर्छ। त्यसैले त्यो नागरिक सरकारले पहिलो काम के गर्छ भने नागरिक आयोग गठन गर्छ, दोस्रो काम निर्वाचनमा सुधार गर्छ, तेस्रो काम शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउँछ। शिक्षा व्यापार होइन, स्वास्थ्य व्यापार होइन, यो कुराको अन्त्य गर्छ। त्यस पछाडि अन्य रेगुलर प्रोसेस, डेमोक्रेटिक प्रोसेस, मानिसहरूको जीवनस्तरलाई वृद्धि गर्ने, रोजगारी दिने लगायतका अन्य कामहरू गर्छ र मुलुकलाई विकासको बाटोमा लिएर जान्छ। त्यसैले आजको पहिलो आवश्यकता भनेकै नागरिक सरकार र नागरिक आयोग हो। यी एजेन्डा चाहिँ अब सिङ्गो मुलुकको साझा एजेन्डा हुनुपर्दछ र सँगसँगै हामीले मुलुकमा रोजगारी सिर्जना गर्नका लागि धर्मसापेक्ष राज्य चाहिन्छ अथवा हिन्दू, बुद्ध, किराँत सहितको धर्मसापेक्ष राज्य मुलुकलाई चाहिन्छ। किनकि यी भनेको खालि धर्मको कुरा मात्रै होइन कि यससँग मार्केट छ, यसले एउटा टुरिज्म विकास गर्छ र ठुलो रोजगारीको सम्भावना सिर्जना गर्छ। हामीले यसलाई त्यसरी हेर्नुपर्दछ भने मुलुकमा आज यति ठुलो बेरोजु छ कि बजेटको 14% जस्तो बेरोजु आएको छ। यो बेरोजु व्यक्तिका गोजीमा गएको छ, यसको अन्त्य गर्नुपर्छ। सबभन्दा ठुलो बेरोजु त अर्थ मन्त्रालयमा छ, डाक्टर युवराज खतिवडाको मन्त्रालयमा सबभन्दा बेसी बेरोजु छ। आज नीतिगत भ्रष्टाचार भएका छन्, चक्लेटमा भ्रष्टाचार भएको छ, इलेक्ट्रोनिक भेहिकलमा सबैतिर भ्रष्टाचारै भ्रष्टाचार छ। यस्ता व्यक्तिलाई कारबाही गर्नुपर्दछ। त्यसैले यो सम्पूर्ण काम गर्नका लागि अब नागरिक सरकार चाहिन्छ र अबको आन्दोलन अब अरू हामीसँग विकल्प पनि छैन, आन्दोलन बाहेक अरू विकल्प छैन। त्यसैले नागरिक आयोग र नागरिक सरकारको एजेन्डामा बृहत एउटा नागरिक आन्दोलन तयारी गर्ने र त्यसलाई नागरिकहरूले साथ दिनुको अब विकल्प छैन। अब हामी कार्यक्रमको अन्तिममा छौँ। जुन सत्ता पक्ष नै यो खेलमा फसिरहेको छ, यसरी आफ्नो हरकतहरू देखाइराखेको छ, यसले गर्दा देश कतातिर जाँदैछ, यसको समस्याको समाधान विकल्प हजुरले बताइसक्नु भएको छ। आम जनमानसलाई के आह्वान गर्न चाहनुहुन्छ? म के आह्वान गर्छु भने अब यो मुलुक जसले बनायो त्यो मुलुक बनाउने व्यक्तिलाई हामीले बाहिर हटाएर, त्यो संस्थालाई बाहिर हटाएर यो मुलुक टिक्न सक्दैन। त्यसैले राज संस्थाको जुन भूमिका छ, हिजोको शासन गर्ने राजा होइन, राजतन्त्र होइन, राजनीतिक अधिकार प्रयोग गर्ने राजा होइन, संसदभित्र नागरिकको कित्तामा बस्ने राज संस्था तर लोकतन्त्रलाई स्वीकार गर्ने। त्यसैले लोकतन्त्र सहितको संसदभित्र बस्ने राज संस्था अबको राजनैतिक गन्तव्य हो एउटा। अब संहिताको खारेजी गर्नै पर्दछ, किनकि हाम्रो बजेटले संहिता धान्नै सक्दैन। अब हामीले गाउँपालिकालाई धेरै अधिकार दिनुपर्दछ, जिल्लामा अधिकार दिनुपर्दछ, 75 वटा जिल्लालाई अधिकार सम्पन्न बनाऊ, हामी त्यो मोडेलमा जानुपर्दछ। अब यो संहिताले अब यो मुलुकलाई निकास दिन सक्दैन, धर्मनिरपेक्षताको खारेजी हुनै पर्दछ। त्यसैले या त यो 2072 सालको संविधानमा आमूल रूपमा परिमार्जन र संशोधन गरेर अगाडि बढ्नुपर्दछ। यदि त्यो गर्न सकिँदैन भने 2072 सालको संविधान क्राइसिसमा पर्छ। त्यसैले म नेपाली काङ्ग्रेस र नेकपाका राष्ट्रवादी, लोकतान्त्रिक, देशभक्त मित्रहरू, नेताहरू, कार्यकर्ताहरूलाई के अनुरोध गर्दछु भने अब तपाईँ एकचोटि पार्टीभन्दा माथि उठ्नुहोस्, अब एकचोटि मुलुकलाई सोच्नुहोस्, मुलुक बचाउने अभियानमा लागौँ। मुलुक बचाएपछि तपाईँ आफ्नो राजनीति गर्नुहोस् न। भोलि राजनीति त चाहिन्छ, यो दलीय व्यवस्था नै, लोकतन्त्रको पनि विकल्प छैन। तर आज हामी मुलुक बचाउनको लागि कम्तीमा पनि 5-6वटा एजेन्डामा सहमत हौँ। एउटा नागरिक सरकारको एजेन्डामा, दोस्रो नागरिक आयोगको एजेन्डामा, तेस्रो धर्मसापेक्ष राज्यको अवधारणामा, चौथो लोकतन्त्र सहितको राज संस्थाको एजेन्डामा, पाँचौँ शिक्षा र स्वास्थ्यलाई व्यापारीकरण बन्न नदिने र शिक्षा र स्वास्थ्यलाई निःशुल्क, गुणस्तरीय, सर्वसुलभ बनाउने। ब्याङ्कसँग पैसा नभएको त होइन रहेछ नि त, तपाईँ 10% हामी थपिदिन्छौँ कर्जा अनि तपाईँ ब्याज तिर्नुहोस् भन्ने यस्तो पनि भन्न सुहाउँछ। त्यसैले अब हामीले ब्याङ्कको ऋण घटाएर 4 देखि 5% ल्याउनुपर्छ। लगानी गर्न चाहने नागरिक र युवाहरूले सहज रूपमा लोन पाउनु पर्दछ
र ब्याङ्क र यो लोन सिस्टम केही सीमित व्यक्तिहरूको हातमा कब्जामा होइन कि नागरिकहरूको नियन्त्रणमा, नागरिकहरूको स्वामित्वमा या नागरिकहरूले लगानी गर्न सक्ने फाइनेन्सियल इन्स्टिट्युसनको रिफर्म गर्नुपर्दछ। यी आधारभूत एजेन्डाहरूमा सहमत भएर अब आन्दोलन गर्नुको विकल्प छैन र मेरो सम्पूर्ण नागरिकहरूलाई तपाईँको यस कार्यक्रमबाट म त्यही अनुरोध गर्न चाहन्छु र हामीलाई साथ दिनुहोस्, नेपालका लागि नेपालीलाई साथ दिनु हुनको लागि पनि म अनुरोध गर्दछु। समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यसै यहाँलाई धेरै धेरै धन्यवाद।